हामीलाई एउटा डाइरेक्ट मेसेज प्राप्त भएको छ, हाम्रो ललियन रावलजीले एउटा प्रश्न सोध्नु भएको छ। सर नमस्ते, एसडिएलको बारेमा भनिदिनु पर्यो, 2-4 वर्ष पाल्ने विचार गरेका छु भनेर सोध्नु भएको छ। अविरल सर, के छ एसडिएल लगानीकर्ताहरूले लङ टर्म होल्ड गर्ने हिसाबले हेर्दाखेरि फन्डामेन्टल्ली उसको चाहिँ भन्न बिजनेसको ग्रोथदेखि लिएर अब अन्य आधारहरू के कस्ता छन्, केही बताउन सकिन्छ? सर एसडिएल भन्नुभयो। हजुर सर अब एसडिएललाई हामीले हेर्दाखेरि के देखिन्छ भने, अब रिसेन्टली तपाईँको जुन डिभिडेन्ड पनि अनाउन्स भएको थियो त्यसले गर्दा पनि कम्पनीको ओभरअल मार्केटमा पर्सेप्सन चाहिँ एकदमै राम्रो भएको पनि हामीले देख्न सकिन्छ। र उनीहरूको जुन इन्डस्ट्री छ, इन्डस्ट्रीमा उनीहरूको प्रडक्ट पनि एउटा रिनाउन्ड प्रडक्ट भएको र त्यही कुरा उनीहरूको रेभेन्यूमा पनि रिफ्लेक्ट भएको छ हामीले देख्न पनि सक्दछौँ। जस्तै कोभिडको टाइममा पनि तपाईँको अरू अरू कम्पनीहरूलाई चाहिँ लगभग लगभग तपाईँको सिग्निफिकेन्टली नै, जस्तै बिएनटीहरू युएनएलहरूमा चाहिँ रेभेन्यूमा सिग्निफिकेन्टली इम्प्याक्ट भएको देख्दा देख्दै पनि हामीले त्यो बेला पनि एसडिएलमा चाहिँ त्यस्तो सिग्निफिकेन्ट सेल्सको ड्रप चाहिँ देखेको थिएनौँ। त्यति फेर लगभग लगभग क्वार्टर फोरको इन्डिङमा 2019-20 हेर्दाखेरि चाहिँ लगभग 19.90% चाहिँ डिक्रिज भएको चाहिँ त्यति फेर देख्न सक्दा थियौँ। र यो कुरा चाहिँ फेरि के छ भने 2020-21 आएर चाहिँ मेक ओभर भइसकेको पनि हामीले पाउन सक्दछौँ। जस्तै क्वार्टर फोरसम्म आउँदाखेरि लगभग 58% चाहिँ रेभेन्यू ग्रोथ भएको ले पनि कम्पनीको रेभे 58%को ग्रोथ भएको कारणले गर्दा पनि उनीहरूको अर्निङ्सदेखि लिएर अरू सबै मेट्रिक्समा चाहिँ सिग्निफिकेन्ट इम्प्रुभमेन्ट आएको पनि देख्न सक्दछौँ। त्यसले गर्दा कम्पनीको इपिएस पनि एन्डिङमा जाँदाखेरि 119 मेन्टेन गर्न सकेको पनि देख्न सक्दछौँ भने क्वार्टर वानमा आउँदा पनि 11.74% चाहिँ ग्रोथ, क्वार्टर टु क्वार्टर ग्रोथ चाहिँ 11.74% रहेको र यसले चाहिँ उनीहरूको इपिएस 97 बुस्ट भएको चाहिँ हामीले देख्न नै सक्दछौँ। कम्पनीको अरू मेट्रिक्सहरू जस्तै हामीले हेर्ने हो भने पनि के देखिन्छ भने, जस्तै आरओए अहिले पनि 30.88% रहेको र आरओई चाहिँ 40.06% रहेको देख्न सकिन्छ भने आरओसी तपाईँको 50.32% रहेको चाहिँ हामीले देख्न सक्दछौँ। कम्पनीको जिपी मार्जिन पनि 69% रहेको छ भने लगभग इबिट मार्जिन 40.73 र इबिटा मार्जिन 42.57% चाहिँ रहेको पनि हामीले पाउन सक्दछौँ। ओभरअली हेर्ने हो भने कम्पनीको करेन्ट रेसियो 3.28 टाइम्स र क्विक रेसियो 2.93 टाइम्स भनेको मा रहेको पनि हामीले पाउन सक्दछौँ। सो ओभरअली हेर्दाखेरि पनि कम्पनीको एउटा हिस्टोरिक फन्डामेन्टल हेर्दा पनि राम्रो छ र उनीहरूको ग्रोथ जुन रेभेन्यूको ग्रोथ छ, रेभेन्यूको ग्रोथ पनि सपोर्टिङ छ। अहिले पनि हामीले एउटा जेनरल एउटा अजम्सनमा जाँदा पनि एउटा 20-25% ग्रोथ मेन्टेन गर्दा पनि कम्पनीले यो बोनस एडजस्ट भइसकेपछि पनि 70-80 इपिएस चाहिँ मेन्टेन गर्न सक्छ कि भनेर चाहिँ एउटा स्टिमेसन चाहिँ क्रिएट गरेर गइ नै रहेको छौँ। तर यो चाहिँ अब केमा डिपेन्ड हुन्छ भने आगामी दिनमा रेभेन्यू ग्रोथले सपोर्ट गर्छ कि गर्दैन र कम्पनीले आफ्नो एक्सपेन्डिचर्स पनि कसरी म्यानेज गर्छ भने डिपेन्ड हुन्छ। तर ओभरअल्ली हेर्दाखेरि चाहिँ के देखिन्छ भने कम्पनी एउटा ग्रोइङ कम्पनी नै रहेको र एउटा राम्रो सोलिड अर्निङ पनि निकालिरहेको कम्पनी नै देखिन्छ। हस्, धन्यवाद सर। धन्यवाद।